मिलेम्ची खानेपानी योजनाको दीर्घकालीन सञ्चालनको लागि एसियाली विकास ब्याङ्कले मिलेम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण र त्यसको कारण र थायी समस्या समाधानका उपायको लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिसकेको छ अब प्रतिवेदन प्राप्त भएपछि चाँडै आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ वार्षायाममा मिलेम्ची नदीमा बाढी आयमा पूर्व सूचना दिनका लागि अर्ली एलर्ट मेसिन जडान गरिएको जानकारी गराउँदछु जसले गर्दा मिलेम्ची नदीमा बाढी आएमा सतर्क रहन र सम्भावित जोखिमलाई न्यून गर्न सकिने विश्वास लिएको छु मिलेम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुस्तको साथै व्यवस्थापन गर्नका लागि मन्त्रालयमा सचिवकै संयोजकमा कोअर्डिनेसन कमिटी गठन गरेको छु भने अन्य थुप्रै कमिटी हामीले गठन गरिसकेका छौँ र त्यस्तै भेली बोर्ड हाम्रो पिआइडी केयुकेएललाई हामीले चाहिने सम्पूर्ण तयारी पुरा गरिसकेको कुरा पनि आज म जानकारी गराउन चाहन्छु काठमाडौँवासीलाई मिलेम्चीको विकल्पको रूपमा सरकारले याङ्री र लार्के खोलाको पानीको समेत सुरुङबाट सुन्दरी जलमा मिसाउने कार्ययोजना बनाइसकेको छ साथै राजधानी काठमाडौँ उपत्यकाको बढ्दो जनसंख्या र सम्भावित बाढी पहिरोलाई दृष्टिगत गरी मन्त्रालयले वर्षायाममा मिलेम्चीको पानीको विकल्पको रूपमा बागमती नदीको पानी शुद्धिकरण गरी ल्याउने प्रक्रिया अगाडि बढाइसकेको कुरा जानकारी गराउन चाहन्छु त्यस्तै सिसनरी जलाधार क्षेत्र महादेव खोलाको पानी काठमाडौँमा वितरण गर्ने विषयमा अध्ययन भइरहेको छ